नमस्ते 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 जरपा भिन्स छ गुड मर्निङ। अहिले हामी यहाँ माडको भिडियो देखाउँदैछौँ है तपाईँलाई भिडियो मार्फत। गोविंदे राधा कृष्ण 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 गोविंदे सोर हरि माधव गोपाल चौ चौ गंगा तुलसी सारे का हरि गोविंदे हरि गोपाले हरि माधव। जय जय दमेश्वर भजन मण्डल की जय का चिकबिसन चाहिने ठो लोभ जे विस्थापित चाहिने माड हालदिल हाम्रो कला संस्कृतिमा यक्को यक्को सुभाएका हृदय सुभाएका जी भक्त पुरे रनी खोपे रनी थोल्लो पे जेरुंगला गुली माले न ढेमरु नापान ठनाए होला यार ठाउने होला अन ठनाएका
thôi đây ở đây chỉ出来掉thôi nhìn到它对我们来讲是看到了还个冇可。他看到它cái màu đầu मलाई भ्यू परम्परा मटक अरे वो पट पाट ठेक्क डाउपट्टि गर जिल्ला अब पनि खेल भन्ने आएको जिनेउ ए अपनी खेले घरा ढल हो पहिला जी मजा त भनेको वो पट छ जनाकै जी पहिला हिरो नि क धन्यवाद का सबिस्ता नै भिसु त हस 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 हसिदा न का थजे कन्टिन्यू यो दिस जीवन वे का द हवस त अहिले पछि अब त्यहाँ देखाउँछु नि यो माधव रहेछ हामीको त है यो श्री माधव नारायण व्रत सेवा समितिले हामीलाई हाम्रो कला संस्कृतिको पनि यहाँ माधव नारायण व्रतको प्रत्यक्ष प्रसारण भएको भनेर लेखिदिएकोमा श्री माधव नारायण व्रत धन सेवा समिति हनुमानघाट भक्तपुरलाई धेरै धेरै धन्यवाद उहाँको परिवारलाई ल हस्त अहिले हामी ल अब के गर्ने भने माधवको यो छुट्टै भिडियो बनाउँ अहिले हामी अर्को भिडियो 1 मिनेटपछि हामी भिडियो प्रसारण गर्दैछौँ है हामी यो नियमित हाम्रो प्रसारण यो धनौको है हजुर कतै नजानुस् हजुर हेरिराख्नु भएको सबैले प्लिज हेरिदिनु है अब यो अलिकति हामी विस्तार हुन्छ क्याप्सन पनि लेख्नुपर्छ हैन यी 2 मिनेट जति अनि हामी नियमित यो 1 महिनासम्म हुने हाम्रो माधव नारायण व्रत अनि त्यसपछि जलाशयको प्रत्यक्षमा एकैछिनपछि आउँछ है हजुरहरू कतै नजानुस् अनि प्लिज हेरिदिनुस् है।